नमस्कार साथीहरू, शेयर मार्केटमा रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा 125% राइट शेयर निष्कासन गरिरहेका कम्पनीहरू जुन चाहिँ यिनीहरूले आफ्नो चाहिँ वार्षिक साधारण सभाबाट चाहिँ विशेष प्रस्तावमा चाहिँ राइट शेयर निष्कासन गर्ने एजेन्डा अर्थात् निर्णय गरिसकेको छ। तर यी कम्पनीहरूले चाहिँ निर्णय गरिसके पनि लागि चाहिँ राइट शेयर निष्कासनको लागि धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छैन है। अब यी कम्पनीहरूलाई तपाईँले चाहिँ यिनीहरूको हरेक वित्तीय इन्डिकेटर ठिक लाग्छ भने सही टाइममा चाहिँ यी कम्पनीहरूलाई चाहिँ सस्तोमा पाएको बेलामा तपाईँले एकुमुलेट गरेर राख्नुभयो भने राइट शेयर निष्कासन गर्ने बेलामा यिनीहरूको मार्केट प्राइस बढ्छ र त्यो बेलामा हामीले राम्रै प्रफिट चाहिँ बुक गर्न सक्छौँ है, विशेष गरेर क्यापिटल गेनको लागि हामीले होइन। अब त्यसपछि राइट शेयर त हामीले भर्न पाउने नै भइहाल्यो होइन, क्यापिटल गेन पनि प्लस हामीले चाहिँ राइट शेयर पनि खान पाउँछौँ, लगभग हामीले दुईतिरबाट फाइदा हुन्छ है। यस्तो बेलामा यी कम्पनीहरूलाई हामीले हेर्न सक्यौँ भने आजको भिडियोमा तपाईँहरूलाई चाहिँ राइट शेयर निष्कासनको लागि निर्णय गरिसकेका तर चाहिँ धितोपत्र बोर्डमा आवेदन नदिएका 14वटा कम्पनीको बारेमा बताउने छु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियोको पहिलो नम्बरको कम्पनी छ राइट शेयर निष्कासन गर्ने कम्पनी चाहिँ केडिएल अर्थात् कालिम्चोक दर्शन लिमिटेड। अब यो चाहिँ होटल सेक्टरको कम्पनी हो होइन। यसको बजार मूल्य चाहिँ 1210 यसको बजार मूल्य छ अहिले है। अब यसको भोल्युम हेर्ने हो 0.33% भोल्युममा चाहिँ वृद्धि आएको छ। अब यसको पेड अफ क्यापिटल हेर्ने हो भने 60 करोड चाहिँ यसको अहिलेको पेड अफ क्यापिटल छ है। 52 हप्ता अर्थात् 1 वर्षको हाई र लो कुरा गर्ने हो भने 1354 यसको हाई थियो भने लो चाहिँ 848। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट पनि आइसकेको छ। सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसारको यसको इपिएस हेर्ने हो भने जम्मा ₹1.58 मात्रै छ होइन। अब पी चाहिँ 289, प्राइस टु बुक भ्यालु हेर्ने हो भने 11 छ यसको। रिटर्न अन इक्विटी हेर्ने हो भने 4% र बुक भ्यालु चाहिँ ₹101.43 चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने कम्पनी विकली अथवा हप्तावाइज यो कम्पनी चाहिँ अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा छ। अब यो कम्पनीले पनि 100% आफ्नो यो चुक्ता पुँजीको 60 करोडकै हो अहिले चुक्ता पुँजी यसको। पेड अफ क्यापिटल 60 करोडकै 100% यो कम्पनीले राइट शेयर निष्कासन गर्नेवाला छ है। अब केही समय पछाडि यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन छ। अहिले चाहिँ यो कम्पनीले धितोपत्र बोर्डमा आवेदन चाहिँ दिएको छैन। त्यसै गरेर राइट शेयर निष्कासन गर्ने कम्पनी छ घोराई सिमेन्ट होइन। अब जिसिआइएल यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी हो। यसको बजार मूल्य ₹506.90 चाहिँ यसको बजार मूल्य छ होइन। आज मात्र यसको भोल्युम हेर्ने भने 1.40%ले भोल्युममा चाहिँ वृद्धि आएको छ। अब यसको पेड अफ क्यापिटल हेर्ने भने 4,56,76,85,690 चाहिँ यसको पेड अफ क्यापिटल छ होइन। अब यसको 52 हप्ताको हाई भनेको 639 र लो चाहिँ 455। अब यसको क्वार्टर 2 को रिपोर्ट अनुसारको इपिएस हेर्ने भने इपिएस चाहिँ यो माइनस ऋणात्मक छ होइन। यसको -29.21 चाहिँ यसको ऋणात्मक छ है, तिर्नै बाँकी छ। अब पी हेर्ने भने -15, प्राइस टु बुक भ्यालु हेर्ने भने 2 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 0% होइन, डिभिडेन्ड दिने क्षमता छैन यसको। अब बुक भ्यालु हेर्ने भने ₹188.33 चाहिँ यसको बुक भ्यालु छ होइन। स्टक सेन्टिमेन्ट यो कम्पनी न्युट्रल सेन्टिमेन्टमा छ। अब यो कम्पनीले पनि आफ्नो चुक्ता पुँजीको अहिले यो चुक्ता पुँजी छ जो 4,56 करोड छ यसको चुक्ता पुँजी। यसको चाहिँ 75% चाहिँ यो कम्पनीले राइट शेयर निष्कासन गर्नेवाला छ है। राइट शेयर निष्कासनको लागि यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन चाहिँ दिएको छैन होइन। आफ्नो चाहिँ वार्षिक साधारणमा चाहिँ विशेष प्रस्तावमा राखेको छ है 75% राइट शेयर निष्कासनको लागि कम्पनीले। अब यस्ता कम्पनीलाई पनि यसो घटेको बेलामा तपाईँले चाहिँ एकुमुलेट गरेर राख्नुभयो भने 75% राइट शेयर चाहिँ यो कम्पनीबाट खान सकिन्छ है। त्यसै गरेर तेस्रो कम्पनी छ राइट शेयर निष्कासन गर्ने कम्पनी पञ्चेश्वर पावर कम्पनी लिमिटेड। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो होइन। यसको बजार मूल्य ₹316.80। अब यसको भोल्युम हेर्ने हो भने 1.80% चाहिँ भोल्युममा वृद्धि आएको छ। 92 करोड 25 लाख चाहिँ अहिलेको यो पेड अफ क्यापिटल छ यसको। अब 52 हप्ताको हाई पनि 350, लो चाहिँ 223। अब यसको क्वार्टर 2 को रिपोर्ट पनि आइसकेको छ। क्वार्टर 2 को रिपोर्ट अनुसारको यसको इपिएस हेर्ने हो भने -100.13 चाहिँ यसको अब इपिएस रहेको छ होइन। पी चाहिँ -47 छ। प्राइस टु बुक भ्यालु हेर्ने 3 गुणाले महँगो छ। रिटर्न अन इक्विटी हेर्ने 0%, यसको डिभिडेन्ड दिने क्षमता छैन। अब बुक भ्यालु चाहिँ ₹88.15 चाहिँ यसको बुक भ्यालु छ। स्टक सेन्टिमेन्ट हेर्ने यो कम्पनी चाहिँ विकली अथवा हप्तावाइज कम्पनी अहिले चाहिँ बेयरिश सेन्टिमेन्टमा चलिरहेको छ। अब यो कम्पनीले पनि चुक्ता पुँजी 96 करोड 25 लाखकै यसले 100% चाहिँ राइट शेयर निष्कासन गर्नेवाला छ है। अब यो कम्पनी पनि यसो घटेको बेलामा तपाईँले चाहिँ किनिराख्नुभयो भने राइट शेयर निष्कासन गर्नेवाला त यही प्राइसमा आउन सक्छ त्यो बेलामा होइन। अब क्यापिटल गेन पनि खान पाइयो। अब त्यसपछि चाहिँ 100% राइट शेयर पनि खान पाइयो है। अब यसो घटेको बेलामा यो कम्पनीलाई तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ है। अब त्यसै गरेर अर्को कम्पनी छ राइट शेयर निष्कासन गर्ने चौथो कम्पनी छ MEN अर्थात् माउन्टेन इनर्जी नेपाल है। यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो।
अब यसको अहिलेको यो पेड अफ क्यापिटल हेर्ने भने अब 2,60,27,15,707 चाहिँ यसको अहिलेको यो पेड अफ क्यापिटल छ होइन। 52 हप्ताको हाई पनि 792, लो चाहिँ 500 सम्म पनि झर्या कम्पनी हो यो होइन। अब यसको क्वार्टर 2 को रिपोर्ट अनुसार इपिएस हेर्ने, इपिएस एकदमै राम्रो छ, 39 रुपियाँ 35 पैसा चाहिँ यसको इपिएस छ। पी चाहिँ 42.58 चाहिँ यसको पी रेसियो रह्यो। अनि प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 4 गुणाले महँगो छ। रिटर्न इक्विटी 10% यसको होइन। बुक भ्यालु हेर्ने भने 147 रुपियाँ 66 पैसा चाहिँ यसको बुक भ्यालु छ होइन। अब यो कम्पनी स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी विकली अहिले चाहिँ हप्तावारी कम्पनी बेरिस सेन्टिमेन्टमा चलिरहेको छ। अब यो कम्पनीले डिभिडेन्ड राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। 2 वर्ष यसले 15% बोनस दिएको छ, त्योभन्दा अगाडि 1 वर्ष 10% बोनस दिएको छ होइन। बोनस पनि राम्रै दिइरहेको कम्पनी हो। अब यो एमइएलले चाहिँ यो चुक्ता पुँजी 2,60,60,00,000 यसको चुक्ता पुँजी छ। यसको चाहिँ 50% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब यो कम्पनीले अहिले चाहिँ यी कम्पनीहरूले राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्ड आवेदन त दिएको छैन होइन। अब आफ्नो वार्षिक साधारण सभाबाट विशेष प्रस्तावमा चाहिँ यिनीहरूले राखेको छ है राइट सेयर निष्कासन गर्ने भनेर। अब आगामी वार्षिक साधारण सभाले त्यो पारित गर्यो भने यी कम्पनीले चाहिँ राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिनेछ। त्यसै गरेर 5औं कम्पनी छ हिमालय पावर पार्टनर लिमिटेड है। यो पनि राइट सेयर निष्कासन गर्ने कम्पनी हो। यो पनि हाइड्रो पावर सेक्टरै कम्पनी हो है। यसको बजार मूल्य 610। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने 1.45% चाहिँ भोल्युममा गिरावट आएको थियो। अब यसको पेड अफ क्यापिटल भनेको अहिले चाहिँ 1 अर्ब प्लस चाहिँ अहिले चाहिँ यसको पेड अफ क्यापिटल चाहिँ 52 हप्ता अर्थात् 1 वर्षको हाई हेर्ने भने 627 र लो चाहिँ 245। अब क्वार्टर 2 को रिपोर्ट अनुसारको इपिएस हेर्ने भने 18 रुपियाँ 26 पैसा चाहिँ यसको इपिएस रह्यो। पी चाहिँ -342। प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 5 गुणाले महँगो छ। रिटर्न इक्विटी हेर्ने 0% र बुक भ्यालु हेर्ने भने 118 रुपियाँ 42 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी हप्ता वाइज चाहिँ अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा चलिरहेको। अब यो कम्पनीले पनि चुक्ता पुँजी 1 अर्बको 50% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ है। अब धितोपत्र बोर्डमा आवेदन दिएको छैन। अब वार्षिक साधारण सभाबाट यिनीहरूले चाहिँ विशेष प्रस्तावमा राखेको छ राइट सेयर निष्कासन गर्ने होइन, 50% राइट सेयर निष्कासन गर्ने भनेर। अब आगामी वार्षिक साधारण सभाले चाहिँ त्यो 50% राइट सेयर निष्कासन गर्नुको लागि त्यो एजेन्डा पारित गरिसके पछाडि यिनीहरूले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिनेछ है। अब यसो घटेको बेलामा यी कम्पनीहरूलाई तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, विशेष गरेर राइट सेयरको लागि र क्यापिटल गेनको लागि है। त्यसै गरेर 6औं कम्पनी छ सिटी। यो पनि होटल सेक्टरै कम्पनी हो होइन। सिटी होटल लिमिटेड। यसको बजार मूल्य 903। अब यसको पेड अफ क्यापिटल हेर्नु भने 1 अर्ब 67 करोड 40 लाख चाहिँ यसको अहिलेको यो पेड अफ क्यापिटल छ है। सिटीको चाहिँ 52 हप्ताको हाई भनेको 1078 र लो चाहिँ 569। अब क्वार्टर 2 को रिपोर्ट अनुसारको इपिएस एकदमै खराब निस्केको छ। यिनीहरूको माइनसमा छ, ऋणात्मक छ होइन। -12 रुपियाँ 54 पैसा चाहिँ यसको इपिएस माइनसमा छ। पी चाहिँ -79। प्राइस टु बुक भ्यालु रेसियो 10 गुणाले महँगो छ। अब रिटर्न अन इक्विटी हेर्ने भने 0%, डिभिडेन्ड दिन सक्ने क्षमता छैन र बुक भ्यालु हेर्ने भने 84 रुपियाँ चाहिँ यसको बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी अहिले चाहिँ न्युट्रल सेन्टिमेन्ट छ यो कम्पनी होइन। स्टक सेन्टिमेन्ट हिसाबले हेर्ने हो भने अब सिटी होटलले पनि 80% चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ है। अब यी कम्पनीहरू यसो घटेको बेलामा यसको 1 हप्ताको लो भने 500 सम्म झरेको थियो भने अझै पनि यसो घटेको बेलामा यी कम्पनीहरूलाई तपाईँले एकुमुलेट गरेर राख्नुभयो भने विशेष गरेर राइट सेयर निष्कासन गर्ने बेला यिनीहरूको प्राइस बढ्छ होइन। त्यो बेलामा क्यापिटल गेन पनि खान पाइयो। त्यसपछि 80% चाहिँ राइट सेयर खान पाइयो है। अब त्यसपछि अर्को कम्पनी छ एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड है। यो चाहिँ इन्भेस्टमेन्ट सेक्टर कम्पनी हो एनआरएन। अब यसको बजार मूल्य 1533 होइन। हिजो मात्र यसको भोल्युम हेर्ने भने 3.37% भोल्युममा चाहिँ वृद्धि आएको छ है। अब यसको पेड अफ क्यापिटल हेर्ने भने 1 अर्ब 28 करोड 43 लाख 72,285 चाहिँ यसको अहिलेको यो पेड अफ क्यापिटल छ। 1 अर्ब प्लस नै छ यसको पनि पेड अफ क्यापिटल। अब 52 हप्ताको हाई हेर्ने भने 1483, लो चाहिँ यसको 486। अब क्वार्टर 2 को रिपोर्ट अनुसारको यसको इपिएस हेर्ने भने 8 रुपियाँ 37 पैसा चाहिँ यसको इपिएस रह्यो। पी रेसियो हेर्ने हो भने यसको चाहिँ 181 र प्राइस टु बुक भ्यालु रेसियो हेर्ने भने 8 गुणाले महँगो छ। रिटर्न अन इक्विटी हेर्ने भने 5% र बुक भ्यालु हेर्ने भने 172 रुपियाँ 10 पैसा चाहिँ यसको बुक भ्यालु छ है। स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी चाहिँ विकली अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा चलिरहेको छ कम्पनी हप्ता वाइज। अब एनआरएनको हेर्ने हो भने यो कम्पनीले चाहिँ चुक्ता पुँजी 1 अर्ब 28 करोड यसको चुक्ता पुँजी छ होइन। यही बराबरको यो कम्पनीले चाहिँ 100% चाहिँ राइट सेयर निष्कासन गरिरहेको छ है। अब आगामी वार्षिक साधारण सभाबाट
पारित हुने बित्तिकै यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा 100% राइट सेयर निष्कासनको लागि आवेदन दिनेछ है। अब विशेष गरी यी कम्पनीहरूलाई तपाईँले क्यापिटल गेन र राइट सेयरै खाने हो भने राइट सेयरको लागि तपाईँले यी कम्पनीहरूलाई घटेको बेलामा हेर्न चाहिँ सक्नुहुन्छ। त्यसै गरेर अदर सेक्टरको कम्पनी छ नेपाल वेयर हाउजिङ कम्पनी लिमिटेड है। यो चाहिँ अदर सेक्टरको कम्पनी हो NWCL। यसको बजार मूल्य 1062, यसको अहिलेको चाहिँ बजार मूल्य छ है, अन्तिम कारोबार मूल्य हो चाहिँ। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.56% चाहिँ भोल्युममा चाहिँ गिरावट आएको थियो। अब यसको अहिलेको पेड अफ क्यापिटल हेर्ने हो भने 68 करोड 75 लाख चाहिँ यसको अहिले पेड अफ क्यापिटल छ होइन। अब एक वर्षको यसको हाई हेर्ने हो भने 1242 र लो चाहिँ 691। यसको सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ आएको छैन है। सेकेन्ड क्वार्टर रिपोर्ट नआइसके पछाडि यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको EPS हेर्ने हो भने -13.06 चाहिँ यसको EPS रह्यो। पी रेसियो हेर्ने हो भने -81। प्राइस टु बुक भ्यालु रेसियो 12 गुणाले चाहिँ यसको महँगो छ। रिटर्न इक्विटी हेर्ने 0%। डिभिडेन्ड दिन सक्ने क्षमता छैन NWCL को होइन। बुक भ्यालु 88 रुपैयाँ 89 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने भने यो कम्पनी चाहिँ अहिले चाहिँ बुलिस सेन्टिमेन्ट अर्थात् हप्तावारी कम्पनी चाहिँ अहिले बुलिस सेन्टिमेन्टमा छ। अब यो NWCL ले पनि अब 68 करोड यसको अहिलेको पेड अफ क्यापिटल छ। यो 68 करोड बराबरकै यो कम्पनीले चाहिँ 100% चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ। अब यो कम्पनीले चाहिँ आफ्नो वार्षिक साधारण सभाबाट 100% राइट सेयर निष्कासनको लागि चाहिँ विशेष प्रस्ताव चाहिँ पारित गरिसकेको छ। आगामी वार्षिक साधारण सभाले चाहिँ त्यो पारित गर्ने बित्तिकै धितोपत्र बोर्डमा चाहिँ आवेदन दिनेवाला छ र राइट सेयर निष्कासन गर्छ है यो कम्पनीले। अब यसको अलिकति के नमिलेर तुरुन्तै ननिकाल्नेवाला थियो। मैले योभन्दा खालि एउटा भिडियो बनाइदिएको थिएँ, तपाईँले चाहिँ च्यानलमा गएर हेर्न चाहिँ सक्नुहुन्छ है। त्यसै गरेर अर्को कम्पनी छ मन्दाकिनी हाइड्रो पावर लिमिटेड है। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो होइन। यसको बजार मूल्य भनेको 870 चाहिँ यसको अन्तिम कारोबार मूल्य छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 0.82% चाहिँ भोल्युममा चाहिँ गिरावट आएको थियो। अब अहिलेको यसको पेड अफ क्यापिटल हेर्ने हो भने अब 64 करोड 67 लाख 67,085 चाहिँ यसको अहिलेको यो पेड अफ क्यापिटल छ होइन। 64 करोड चाहिँ प्लस यसको पेड अफ क्यापिटल छ। अब 52 हप्ताको हाई भनेको 1088 र लो चाहिँ 365। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट आएको छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको यसको EPS हेर्ने हो भने EPS चाहिँ एकदमै राम्रो निकालेको छ। अहिले 11.60 रुपियाँ चाहिँ यसको EPS छ। पी हेर्ने हो भने 192 र प्राइस टु बुक भ्यालु हेर्ने हो भने 8 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 4.43% रिटर्न अन इक्विटी र बुक भ्यालु हेर्ने हो भने 106 रुपियाँ 49 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो है। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनीको अहिलेको स्टक सेन्टिमेन्ट यो कम्पनी विकली अर्थात् हप्तावारी यो कम्पनी अहिले चाहिँ बेरिस सेन्टिमेन्टमा चलिरहेको। अब MHL को अर्थात् मन्दाकिनी हाइड्रो पावर को चाहिँ राइट सेयरको सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीले वार्षिक साधारण सभाबाट यो कम्पनीले 125% निष्कासन गर्नुको लागि चाहिँ विशेष प्रस्ताव चाहिँ गरेको छ होइन। अब आगामी वार्षिक साधारण सभाले यो 125% राइट सेयर निष्कासनको लागि चाहिँ पारित गर्ने बित्तिकै धितोपत्र बोर्डमा आवेदन दिनेछ र 125% चाहिँ राइट सेयर निष्कासन गर्नेछ होइन। अब यो कम्पनी यसो घटेको बेलामा तपाईँले एकुमुलेट गर्नुभयो भने होइन। अब लो भने यसको 365 थियो, अझै पनि यो यही रेन्जमा आयो होइन। योभन्दा अलिकति तलमाथि आयो भने तपाईँले यो कम्पनीलाई चाहिँ बाई गर्न सक्नुहुन्छ। बाई गरिसके पछाडि तपाईँले चाहिँ विशेष गरेर क्यापिटल गेन होइन। अब बढ्दो बजारमा हो भने हामी राइट सेयरै खाँदा फाइदा हुन्छ। अब घट्दो बजार हो होइन, यसो मिलाएर चाहिँ त्यो बेलामा हामीले चाहिँ यो कम्पनीहरूबाट क्यापिटल गेन चाहिँ लिन सक्छौँ है। अब यो कम्पनीले पनि 125% चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ। अहिलेसम्म यो कम्पनीले धितोपत्र बोर्डमा चाहिँ आवेदन दिएको छैन है। अब त्यसै गरेर अर्को कम्पनी छ राइट सेयर निष्कासन गर्ने UHEWA है। अप्पर हेवा खला हाइड्रो पावर कम्पनी लिमिटेड। यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो होइन। अब यसको अहिलेको यो बजार मूल्य हेर्ने 915 चाहिँ यसको अहिले बजार मूल्य छ होइन। अब हिजो मात्र यसको भोल्युम हेर्ने हो भने 3.97% चाहिँ भोल्युममा गिरावट आएको छ है। अब यसको पेड अफ क्यापिटल हेर्ने हो भने 50 करोड चाहिँ अहिलेको यसको यो पेड अफ क्यापिटल छ होइन। अब 52 हप्ताको हाई यसको हेर्ने हो भने 952, लो चाहिँ 339। अब यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार EPS हेर्ने हो भने 22 रुपियाँ 35 पैसा चाहिँ यसको EPS रह्यो। पी चाहिँ 32, प्राइस टु बुक भ्यालु रेसियो हेर्ने हो भने 8 गुणाले महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 27% छ र बुक भ्यालु हेर्ने हो भने 113 रुपियाँ 65 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो होइन। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी चाहिँ विकली अर्थात् हप्तावाइज यो कम्पनी अहिले चाहिँ बुलिस सेन्टिमेन्टमा चलिरहेछ। अब यो कम्पनी चाहिँ यो कम्पनीको अहिलेको पेड अफ क्यापिटल हेर्ने हो भने 50 करोड चाहिँ यो कम्पनीको अहिले पेड अफ क्यापिटल छ होइन। यही पेड अफ क्यापिटल बराबरको यो कम्पनीले 100% चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छ है। अब केही समय पछाडि आगामी वार्षिक साधारण सभाले यो कम्पनीको चाहिँ 100% राइट सेयर निष्कासनको लागि स्वीकृति दिइसके पछाडि
धितोपत्र बोर्डमा आवेदन दिनेछौँ र त्यसपछि विशेष गरेर हामीले चाहिँ यो कम्पनीलाई क्यापिटल गेनको लागि विशेष हेर्न सक्छौँ। त्यसपछि यो कम्पनीबाट 100% राइट सेयर खान सक्छौँ होइन। विशेष गरेर यो कम्पनी यही रेन्जमा 339कै रेन्ज 400-500कै रेन्जमा आयो भने तपाईँले यी कम्पनीहरूलाई चाहिँ बाई गरेर चाहिँ राख्न सक्नुहुन्छ है। अब यी कम्पनी त 11वटा कम्पनी यिनीहरू भयो होइन। यो सँगै अर्को कम्पनी छ आरबिसिएल पनि छ होइन। म योभन्दा खालि भिडियो बनाएको छु है, इन्सुरेन्स कम्पनी। अब त्यसै गरेर हिमालय रिइन्सुरेन्स छ, रिइन्सुरेन्स 80% राइट सेयर निष्कासन गर्नेवाला छ होइन, अनाउन्समेन्टै गरिसकेको छ होइन। अब त्यसै गरी आरबिसिएल भयो होइन। त्यसपछि एनआरआइसी भयो, नेपाल रिइन्सुरेन्स कम्पनी होइन। योभन्दा खालि मैले धेरैचोटि भिडियो बनाइसकेँ, त्यही भएर ती कम्पनीहरूलाई पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ होइन। एनआरआइसीको त लगभग 70% प्लस नै राइट सेयर निष्कासन हुनेवाला छ होइन। आरबिसिएलको हेर्ने भने चुक्ता पुँजी एकदमै धेरै कम छ होइन। 837% त्यो कम्पनीले राइट सेयर निष्कासन गर्नुपर्छ होइन। अब एसआरएलको हेर्ने भने 80% उसले अनाउन्समेन्ट गरिसकेको छ। अब यी 13-14वटा कम्पनी छन्। यी कम्पनीहरूले चाहिँ अहिले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको छैन होइन। अब आगामी वार्षिक साधारण सभाले यिनीहरूको राइट सेयर पारित गर्ने बित्तिकै यिनीहरूले धितोपत्र बोर्डमा आवेदन दिनेछन् र त्यसपछि यी कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्नेवाला छन् है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको आइपियू एफपियू राइट सेयरसँग रिलेटेड अपडेट मिस नहोस् भन्ने चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद।